दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा धर्म अनि अध्यात्म सम्बन्धी विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएको छु। देशका विभिन्न क्षेत्रमा पुगेर त्यसै क्षेत्रबाट धार्मिक गतिविधिहरू पस्कने क्रममा आज हामी सुनसरी जिल्लाको चतरा धामबाट ओमकार ध्वनि कार्यक्रम पस्किरहेका छौं। आउनुहोस्, सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशका विभिन्न क्षेत्रमा भएका धार्मिक गतिविधिहरूलाई, धार्मिक तीर्थस्थलहरूलाई अनि धार्मिक कार्यक्रमहरूलाई त्यसै स्थानबाट जस्ताको तस्तै ओमकार ध्वनि बनाएर यहाँहरूमा निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौं। अहिले यहाँहरू देखिरहनु भएको छ, हामी सुनसरी जिल्लाको चतरा धाम जहाँ जगत गुरु पीठ छ, हामी उक्त क्षेत्रबाट आजको ओमकार ध्वनि कार्यक्रम पस्किरहेका छौं। अहिले यहाँहरूले जुन देखिरहनु भएको दृश्य जगत गुरू पीठ चतरा धामको प्राङ्गणको हो। दर्शकवृन्द, यस क्षेत्रमा विविध धार्मिक अनि आध्यात्मिक गतिविधिहरू सञ्चालन भइरहेका छन् र चतरा धामको विषयमा आजको प्रस्तुतिमा केही जानकारी यहाँहरूमा आज गराउँदैछौ। आउनुहोस् लागौं आजको यो प्रस्तुतितर्फ। चतरा धाम सुनसरी जिल्लाको बराह क्षेत्र गाविस वडा नम्बर एकमा बराह क्षेत्र धामको काखमा अवस्थित छ। चतरा धाम परम्परादेखि नै विभिन्न कुराहरूले गर्दा धार्मिक महत्वको गन्तव्यको रूपमा विकास हुँदै आइरहेको छ। उक्त क्षेत्रमा विभिन्न ऋषि महर्षिहरूले तपस्या गरेर सिद्धता प्राप्त गरेको स्थान भएको कारणले गर्दा चतरा धाम धार्मिक महत्वको दृष्टिले अत्यन्त उच्च रूपले मान्ने गरिन्छ। ऋषि विश्वामित्र, राजा परीक्षित, ऋषि श्रमिक, श्रृंगी र मार्कण्डे जस्ता विद्वान ऋषि महर्षिहरूले चतरा धाममा तपस्या गरेर सिद्धता प्राप्त गर्नुभएको थियो। त्यस्तै गरी भगवती दुर्गा माताले रक्तबीज आदि दुष्टहरूको वध गरेर आफू निरन्तर रूपमा सप्तकोशी गंगाको रूपमा प्रवाह भइरहनु भएको अत्यन्त धार्मिक क्षेत्र हो चतरा धाम। यति धेरै महत्व बोकेको चतरा धामलाई पुण्य पवित्र चतरा तीर्थको रूपमा मान्ने गरिन्छ। नेपालका चार धाम मध्ये बराह धामको काखमा अवस्थित चतरा धामको विकास गर्ने तथा त्यस क्षेत्रलाई राष्ट्रकै एउटा धार्मिक तीर्थस्थलको रूपमा विकास गर्दै लैजान हिजो आज विविध अभियानहरू सञ्चालन भएका छन्। 2055 सालमा बालसन्त मोहन शरण देवाचार्यज्यूको उपस्थितिपछि त्यस क्षेत्रको विकास निर्माणको लागि विभिन्न गतिविधिहरू अगाडि बढ़िरहेका छन् र त्यस तीर्थलाई तीर्थमय धामको रूपमा विकास गर्ने अभियान निरन्तर रूपमा अघि बढ़िरहेको छ। त्यस्तै गरी 2059 सालमा उक्त चतरा धामका पीठाधीश बालसन्त मोहन शरण देवाचार्यज्यूलाई काशी पण्डित सभाले जगत गुरूको रूपमा नेपालकै ऐतिहासिक पदवी प्राप्त भएको स्थलको रूपमा चतरा धाम अझ महत्वको दृष्टिले भरिपूर्ण भएको छ। विविध क्षेत्रबाट शास्त्रहरूमा उल्लेख भएका प्रमाणहरूको आधारमा नेपालको चतरा धाम अनि सप्तकोशीको उक्त किनारामा कुम्भ लगाउनको निमित्त जगत गुरूकै प्रयासमा 2059 सालमा कुम्भ मेलाको आयोजना गरिएको थियो र जगत गुरूले नै विभिन्न अध्ययन अनुसन्धान अनि खोजहरूको आधारमा धार्मिक महत्वको दृष्टिले नेपालको बराह क्षेत्र अनि चतरा धाम कुम्भ लगाउने स्थलको रूपमा विराजमान गराउनु भएको छ। अहिले चतरा धाममा कुम्भ स्तम्भ पनि निर्माण गरिएको छ। चतरा धाममा प्रत्येक 12 वर्षमा कुम्भ मेला गर्ने प्रचलन पनि जगत गुरूकै प्रयासमा शुरू भएको छ।
2066 सालमा जगतगुरूको ऐतिहासिक पदवी नेपालमा प्रथम पटक प्राप्त भएको थियो। चतरा धामकै पीठाधीश्वरको रूपमा रहनुभएका अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यज्यूलाई 2066 सालमा काशीको विद्वत सभाले जगतगुरूको पदवी प्रदान गरेको थियो र त्यस पछाडि विभिन्न दृष्टिले गर्दा महत्व रहेको उक्त चतरा धामको विकासको लागि जगतगुरू तथा नेपाली विद्वत वर्गहरूको प्रयासमा त्यस क्षेत्रको विकास गर्ने अभियान हिजो आज शुरू भएको छ। सुनसरी जिल्ला अनि चतरा धाम विभिन्न मठ मन्दिर अनि धार्मिक तीर्थस्थलहरू वरिपरि रहेर सजिएको अवस्थामा रहेको पाइन्छ। औलिया बाबा, रामधुनी, पिण्डेश्वर, दन्तकाली, बराह क्षेत्र जस्ता अनन्य तीर्थमय क्षेत्रहरू आसपासमा रहेर चतरा धाम शोभायमान भइरहेको छ। यसै क्रममा यस वर्षको शुरूआत सँगसँगै वैशाख महिनाको 26 गतेबाट चतरा धाममा भव्य धार्मिक कार्यक्रमहरू सञ्चालन हुन गइरहेका छन्। बराह क्षेत्र धामको काखमा अवस्थित चतरा धाममा विभिन्न ठूल्ठूला मठ मन्दिरहरू निर्माण हुन लागेका छन्। जगतगुरू आश्रम बराह क्षेत्रको जुन चतरा धाममा यही वैशाख 26 गते नवनिर्मित मन्दिरको उद्घाटन, मूर्ति प्राण प्रतिष्ठा तथा त्यस क्षेत्रमा निर्माण भएका विभिन्न मठ मन्दिरहरूको उद्घाटन जस्ता कार्यक्रमहरू सञ्चालन हुने भएको छ। वैशाख 26 गते भगवानको मूर्ति प्रतिष्ठा विधि आरम्भ गर्ने जानकारी जगतगुरूले दिनुभएको छ। वैशाख 26 गतेबाट शुरू हुने उक्त मूर्ति प्रतिष्ठा विधि प्रारम्भ कार्यक्रममा 29 गतेसम्म मन्दिरमा मूर्तिहरू प्रतिष्ठापन गर्ने तथा पूजा आजा गर्ने कार्यक्रम भव्य रूपमा सञ्चालन हुनेछ। त्यस्तै गरी वैशाख 29 गते हजारौं भक्त सज्जन वृन्दहरूको सहभागिता, हजारौं मोटर गाडीहरू, मोटरसाइकल यात्राहरूको साथमा रथ यात्रा र भगवानको मूर्ति परिक्रमा गर्ने कार्यक्रम शुरू हुनेछ। 29 गते उक्त रथ यात्रा धरान शहर, इटहरी शहर, विराट चोक, विराटनगर शहर र विराटनगर शहरहरूको परिक्रमा गर्दै इनरवा, झुम्का र चक्करघट्टी हुँदै चतरा धाममा प्रवेश गर्नेछ। त्यस्तै गरी 30 गते सवा करोड गाईको दूधबाट राधा कृष्ण भगवानको महाअभिषेक हुनेछ र मन्दिरमा नयाँ मूर्ति तथा भगवानहरूको प्रतिष्ठापन गरिनेछ। त्यस्तै गरी 30 गते बेलुका नै 18 करोड बत्तीद्वारा राधाकृष्ण भगवानको तथा सप्तकोशी गंगाको आरती हुने कार्यक्रम रहेको छ। त्यस्तै गरी जेठ 1 गतेदेखि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जगतगुरू महाराजजीकै सानिध्यमा पण्डित भवानी शंकर निरौलाज्यूको मुखारविन्दबाट भव्य रूपमा सञ्चालन हुनेछ। यसरी विविध कार्यक्रमहरू आयोजना गरेर उक्त क्षेत्रको अझ विकास गर्ने तथा राष्ट्रकै धामको रूपमा रहेको बराह क्षेत्रको प्रचार प्रसार गरी त्यस क्षेत्रलाई धार्मिक गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य जगतगुरू आश्रमले राखेको छ। यस्तो महान कार्यक्रम आयोजना गरेर पूर्वाञ्चलकै धार्मिक स्थल बराह क्षेत्र अनि चतरा धामको विकासको लागि विभिन्न गतिविधिहरू सञ्चालन भइरहेको र उक्त कार्यक्रममा सहभागी भएर आफ्नो जीवन धन्य बनाउनुको निमित्त चतरा धाममै रहनुहुने नेपालका ऐतिहासिक प्रथम जगतगुरू अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यज्यू चतरा धामबाटै आफ्ना भनाईहरू यसरी व्यक्त गर्नुहुन्छ।
पूर्वांचल को सप्तकौशिकी नदी को आपने विशिष्ट महत्व प्राणी में प्रसिद्ध छो चतरा धाम धेरै राजा महाराजादेखि लिएर धृतराष्ट्र परीक्षित मार्कण्ड ऋषि विश्वामित्र भगवान राम आदिले स्वयं आएर तपस्या गरेको तपस्थली हो। भगवान रामले धनुष विद्या प्राप्त गरेको राजा परीक्षितले वन विहार गरेको आदि थुप्रै प्रसंगहरू यो चतराधाममा गाँसिएको छ र पुरातात्विक र पौराणिक हिसाबले असाध्य महत्वपूर्ण तीर्थस्थलका रूपमा ख्याति प्राप्त भएको हुनाले यसलाई माथि उठाउनु पर्छ भन्ने मान्यताका आधारमा हामीले चतराधामको परिकल्पना गरेका हौं। अहिले लगभग यो कुम्भ नगरीका रूपमा धार्मिक आध्यात्मिक क्षेत्रका रूपमा लोकविख्यात तीर्थका रूपमा स्थापित भइसकेको छ। नेपाल र नेपालीमा एउटा धार्मिक जागरण होस्, आध्यात्मिक संस्कार बनोस् भन्ने उद्देश्य लिएर नेपालको गौरव र यो पूर्वाञ्चलकै गरिमाका रूपमा यो निर्माण सम्पन्न मन्दिर जनकपुर धाम पछाडि नेपालको यो ठूलो र प्रसिद्ध मन्दिरका रूपमा निर्माण हुँदैछ र हामीलाई सबै राष्ट्रवासीलाई गौरव लागेको छ। पूर्वाञ्चलमा कोशीको पावन किनारमा बराक क्षेत्रको परिसरमा यति ठूलो महान मन्दिर निर्माण हुनु भनेको राष्ट्रको लागि गौरवको विषय हो। यसरी विभिन्न धार्मिक महत्वले भरिपूर्ण भएको पूर्वाञ्चलकै धार्मिक गन्तव्यको क्षेत्र चतरा धाममा हामी तमाम नेपालीहरूले एक पटक मात्र भए पनि उपस्थिति भएर दर्शन गर्न योग्य स्थान रहेको छ। त्यसैले एक पटक मात्र भए पनि नेपालको चतरा धाम बराह क्षेत्रको भ्रमण गरी त्यहाँका धार्मिक महत्व अनि पर्यटकीय मनमोहक दृश्यहरूको अवलोकन गर्नको निमित्त चतरा धाम अनि बराह क्षेत्रले तमाम धर्म अनुरागी व्यक्तित्वहरूलाई हार्दिक आह्वान गरिरहेको छ। जय ओंकार। ओंकार ध्वनि कार्यक्रमको पाँचौं संकल्प श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2070 आध्यात्मिक चिन्तनबाट भौतिक विकास गर्ने उद्देश्यले काठमाडौँको कोटेश्वर सूर्यकोट टोलमा रहेको लक्ष्मीनारायण मन्दिर संरक्षण गर्ने अनि त्यस क्षेत्रको बृहत्तर विकास गर्ने उद्देश्यले यही वैशाख 11 गतेदेखि 17 गतेसम्म दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुँदैछ। युवा पण्डित रामशरण सापकोटाज्यूको वाचकत्वमा ओंकार ध्वनि कार्यक्रमको विशेष सांगीतिक प्रस्तुति रहने उक्त धार्मिक कार्यक्रममा उपस्थित भएर धार्मिक अनि आध्यात्मिक लाभ उठाउनुहुन हार्दिक आमन्त्रण गर्दछौ। आयोजक श्रीमद् भागवत मूल समारोह समिति श्री लक्ष्मीनारायण मन्दिर कोटेश्वर काठमाडौँ। हिजो आज देशका विभिन्न क्षेत्रहरूमा धार्मिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हामी मानवहरूले मानव चोला पाएका छौं, त्यस्तै गरी यो संसारमा विभिन्न प्राणीहरूले आआफ्नो चोला धारण गरेर जीवन यापन गरिरहेका छन्। मानव चोला पाइसकेपछि यो मानव चेतन चोलालाई कसरी सार्थक बनाउने र यो चोलाबाट अन्य प्राणीहरूको उद्धारको निमित्त पनि के कस्ता कर्म गर्न सक्यौं भने मानव चोलाले सार्थकता पाउने तथा मानव चोला किन पाएका हौं भनेर धार्मिक ज्ञान प्रवाह गर्नको लागि हिजो आज थुप्रै धार्मिक अनुष्ठानहरू सञ्चालन हुने गरेका छन्। यसै क्रममा यही वैशाख 5 गतेदेखि निरन्तर सप्त अहोरात्रीय युगल नारायण महायज्ञ जोरपाटीको 52 धारामा सञ्चालन भइरहेको छ। काठमाडौँ जिल्लाको जोरपाटी 52 धारा क्षेत्रमा सप्त अहोरात्रीय युगल नारायण महायज्ञ श्रीमद् भागवत कथाको साथमा भव्य रूपमा सञ्चालन भइरहेको छ। समस्त प्राणीहरूको कल्याण अनि उद्धारको निमित्त परम पूजनीय रामगुरू कविप्रसाद गौतमज्यूले शुरू गराउनु भएको नारायण ज्ञान महायज्ञ अहिले यतिखेर युगल नारायण महायज्ञको रूपमा उक्त जोरपाटीको 52 धारामा सञ्चालन भइरहेको छ। कार्यक्रममा अमर निवासीय 24 साधकहरूको सहभागिता रहेको छ। त्यस्तै गरी
युगल नारायण महायज्ञकै अवसरमा जानकी जीवन पाशुपत क्षेत्रबाट गुरु अजित बाबुको उपस्थितिमा श्रीमद् भागवत कथा दिव्य रूपमा वाचन भइरहेको छ। यो संसारमा मानव चोला प्राप्त गरेर आइसकेपछि यो चोलालाई सार्थक बनाउन तथा प्राणी मात्रको कल्याणको लागि नारायण नाम नै एकमात्र साधन रहेको र यो जीवनको उद्धार गराउनको निमित्त नारायण नाम नै एउटा यस्तो साधन हो जसले हामीलाई परम गति प्राप्त गराउँदछ। त्यसैले यो नारायण नाम हामीले मानव चोला पाएको बेलामा जप्न सकिएन र भज्न सकिएन भने यो चोला व्यर्थ रहनेछ भन्दै उक्त नारायण ज्ञान महायज्ञ प्राणी मात्रको कल्याण गर्ने उद्देश्यले सञ्चालन भइरहेको छ। उक्त ज्ञान महायज्ञमा भएका विविध गतिविधिहरू जस्ताको तस्तै ओंकार ध्वनि बनाएर यहाँहरूमा आज यसरी पस्कन चाहन्छौं। हिजो आज समाजको विकास गर्नको निमित्त आध्यात्मिक चिन्तन एउटा अत्यन्त महत्वपूर्ण साधन बनेको छ। समाजमा केही कुराको विकास गर्नु पर्यो भने, मन्दिर बनाउनु पर्यो भने, शिक्षा क्षेत्रको लागि ठूल्ठूला क्याम्पसहरू निर्माण गर्नु पर्यो भने, अस्पताल निर्माण गर्नु पर्यो भने तथा अप्ठ्यारा ठाउँहरूमा बाटाघाटा जस्ता विभिन्न विकासका कार्यक्रमहरू अगाडि बढाउनु पर्यो यदि भने हिजो आज यज्ञको सहारा लिग्ने गरिन्छ र अध्यात्मको माध्यमबाट समाजमा ज्ञानको प्रवाह छर्दै छर्दै त्यस्ता विकास निर्माणका अभियानहरूलाई अगाडि बढाउँदै निर्माण तथा विकास गर्ने कार्य सञ्चालन हुन थालेको छ। यसै क्रममा यस ओंकार ध्वनि कार्यक्रमले देशका महत्वपूर्ण धार्मिक तीर्थमय क्षेत्रहरू, धार्मिक कार्यक्रमहरू र धर्म अनि अध्यात्मसँग सम्बन्धित कुनै पनि क्षेत्रका गतिविधिहरूलाई ओंकार ध्वनि बनाउँदै यहाँहरूमा पस्कदै आएको छ। यस क्रममा हामीले देशको पूर्वदेखि पश्चिमसम्म सञ्चालन भएका विविध धार्मिक गतिविधिहरूलाई ओंकार ध्वनि बनाएका छौं र त्यस क्षेत्रलाई विश्वमाझ चिनाउनको लागि सन्देश प्रवाह गर्ने कार्य निरन्तर रूपमा सञ्चालन गरिरहेका छौं। त्यति मात्र होइन, ओंकार ध्वनि कार्यक्रमको आध्यात्मिक चिन्तनबाट भौतिक विकासको अभियानमा देशका विभिन्न क्षेत्रमा पुगेर त्यस्ता आध्यात्मिक कार्यक्रमहरूको संकल्प गर्ने र धार्मिक मनोरञ्जनात्मक तवरबाट त्यस क्षेत्रका जनमानसहरूलाई जिम्मेवार बनाई धार्मिक विकास अनि भौतिक विकास गर्ने अभियान पनि सँगै जोडेर अगाडि बढ़ाइरहेका छौं। यसै क्रममा यही वैशाख 11 गतेदेखि 17 गतेसम्म काठमाडौँ जिल्लाको कोटेश्वर सूर्यकोट टोलमा भव्य रूपमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुने भएको छ। कोटेश्वरको सूर्यकोट क्षेत्रमा अवस्थित लक्ष्मी नारायण मन्दिर क्षेत्रको गुरु योजना अनि त्यस क्षेत्रको स्तर उन्नति गराउने उद्देश्यले यही वैशाख 11 गतेदेखि ओंकार ध्वनि कार्यक्रमकै शत संकल्पमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्न लागिएको छ। कार्यक्रममा हिजो आज धर्म संस्कृतिको माध्यमबाट विभिन्न विकृतिहरू समाज अनि टोलमा सञ्चालन हुने गरेको र त्यस्ता कुराहरूको अन्त्य गराएर परम्परादेखि नै सञ्चालन हुँदै आएको र हामीले मान्दै आएको हाम्रो कला, धर्म र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले दिव्य रूपमा उक्त कार्यक्रम सञ्चालन गर्न लागिएको छ।
लक्ष्मी नारायण भगवान को मंदिर व्यवस्थित नभएको र उक्त मन्दिरलाई स्तर उन्नति गरेर त्यस क्षेत्रलाई व्यवस्थित बनाउँदै धार्मिक अभियान जन जन माझमा पुर्याउनुको निमित्त उक्त टोलमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भव्य रूपमा सञ्चालन हुन लागेको छ। टोलवासी समस्त भक्तजनहरूले आफ्नै प्रयासमा आफूसँग भएको मेहनत आफ्नो जागर र आफूसँग भएका तन मन धन अनि वचनलाई प्रस्तुत गरेर उक्त कार्यक्रम भव्य बनाउनुको निमित्त निरन्तर रूपमा लागि पर्नु भएको छ। कार्यक्रममा युवा पण्डित रामशरण सापकोटाज्यूले श्रीमद् भागवत कथा वाचन गर्नुहुँदैछ। त्यस्तै गरी यस ओंकार ध्वनि कार्यक्रमकै सत संकल्पमा ओंकार ध्वनि कार्यक्रमका निर्देशक तथा संचालक मुकुन्द शर्माको विशेष सांगीतिक अनि आध्यात्मिक प्रस्तुतिमा उक्त कार्यक्रम सञ्चालन हुनेछ। विशेष गरी कोटेश्वर क्षेत्रका आसपासका टोलहरू अनि काठमाडौं उपत्यकाका विभिन्न टोल टोलबाट भक्तजनहरू उपस्थित भएर स्वयं लक्ष्मी अनि नारायण भगवानको सेवा आराधना अनि अनुष्ठानमा सहभागी भएर श्रीमद् भागवत जस्तो दिव्य ग्रन्थको ज्ञान आफ्नो जीवनमा लगाई जीवन धन्य बनाउनुको निमित्त तमाम भक्त सज्जनवृन्दहरूलाई उपस्थितिको लागि आह्वान गर्दै कार्यक्रमको विषयमा त्यस क्षेत्रमा अहोरात्र खटेर कार्यक्रमलाई सफल बनाउन लाग्नुभएका आयोजक समितिको तर्फबाट आफ्ना भनाई यसरी व्यक्त गर्नुहुन्छ भक्त अनुरागी भक्तजनहरूको लागि। सम्पूर्ण टेलिभिजन हेर्ने महानुभावहरूलाई हाम्रो यो धार्मिक कार्यक्रममा चाहिँ उपस्थित भएर हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साथै यी यस्ता कार्यक्रमले चाहिँ विकृति कतिपय ठाउँमा विकृतिहरू ल्याएका छन् भन्छन् त्यस्ता कुरालाई चाहिँ हामी चिर्न चाहन्छौँ। जति आफ्नो क्षेत्रमा जे जे सहयोग गर्न सकिन्छ सहयोग गरौँ, एउटा पुण्य कमाऊ, राम्रो चाहिँ मन्दिरको लागि उत्थान गरौँ। समय चाहिँ नि फाल्टु समय चाहिँ अब अन्यथा गर्नु भन्दाखेरि यसो धार्मिक काममा लाएर चाहिँ बिताउँ भन्ने म यही अनुरोध गर्न चाहन्छु। हामी चाहिँ यो लक्ष्मीनारायण मन्दिरको सहयोगार्थ जुन एउटा सप्ताहमा यज्ञ आयोजना गर्दैछौँ त्यसलाई हामी सम्पूर्ण भक्तजनहरूलाई यसमा सहभागी भई आफ्नो तन मन धन र वचन र कर्मले सहयोग गरौँ र एउटा धार्मिक आस्थामा समाहित भौँ भन्ने कुराहरू म सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्छु। मन्दिरको अवस्था अलिकति दयनीय छ, त्यो अवस्थालाई उचालेर माथिल्लो तहमा पुर्याएर त्यसलाई चाहिँ भनौँ राम्रो बनाएर सबै टोलवासी अथवा आउने साथीहरूलाई पनि त्यस ठाउँमा गएर सत्सङ्ग गर्ने माध्यम बनाउने हाम्रो योजना छ। आफ्नो आफ्नो तर्फबाट जे जति सकिन्छ जे जस्तो सकिन्छ जन मन वचन धर्म कर्म जेले सकिन्छ आफूले त्यसलाई चाहिँ सहयोग पुर्यायौँ भनेदेखि हामीलाई हैसेमा चाहिँ हस्तेमा हैसे हुने थियो। जुन भक्तजनहरूलाई यस कार्यक्रम स्थलमा सहभागी भएर सहयोग गरिदिन र कतिपयहरू टाढा हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्न भने बाहिरबाट टेलिभिजन मार्फत पनि उहाँहरूले यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने धारणा मन्दिर समाज तथा आयोजक समितिले आह्वान गर्दछ। प्रसाद ग्रहण गरिदिनु होला, सकेको दान दक्षिणा गरिदिनु होला, नभए पनि आएर हेरिदिएर सुनिदिनु होला। हार्दिक मानव जीवनमा हामीले विभिन्न क्षेत्रमा पुगेर मठ मन्दिरको दर्शन गर्ने अनि भगवानका पूजा आराधनाहरू निरन्तर नित्य रूपमा गर्दै आइरहेका हुन्छौ। यिनै विभिन्न आफ्ना कार्यहरू मध्ये यही वैशाख 11 गतेदेखि 17 गतेसम्म कोटेश्वरमा सञ्चालन हुने उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा उपस्थित भएर एक पटक मात्र भए पनि आफ्नो जीवनमा लक्ष्मी नारायण भगवानको कृपा प्राप्त गर्नको लागि तमाम भक्त सज्जन वृन्दहरूलाई यस ओंकार ध्वनि कार्यक्रमको तर्फबाट पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छौ। ओंकार ध्वनि कार्यक्रमले देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँका धार्मिक अनुष्ठानहरूलाई जस्ताको तस्तै जन जनमाझ पुर्याउने क्रममा उक्त वैशाख 11 गतेदेखि 17 गतेसम्म सञ्चालन हुने उक्त ज्ञान महायज्ञ अनि ओंकार ध्वनिको यो आध्यात्मिक अभियानमा हातेमालो गर्न तपाई समस्त दर्शक वृन्दहरूमाझ हार्दिक आमन्त्रण गर्न चाहन्छौ। जय ओंकार।
हजुर दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित थुप्रै जानकारी अनि आध्यात्मिक गतिविधिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको निरन्तर रूपमा आशा गरिरहेको छु। यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाकै साथमा ओमकार ध्वनि कार्यक्रमलाई यहाँहरूको आफ्नै प्रस्तुति, आफ्नै कार्यक्रम बनाउँदै जानेछौं। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू छन्, धार्मिक तीर्थस्थलहरू छन् र धार्मिक कार्यक्रमहरू हुँदैछन् यदि भने हामीलाई सम्झनुहोला र यहाँहरूका क्षेत्रका ती धार्मिक अनि ती धार्मिक गतिविधिहरूलाई निरन्तर रूपमा हामी ओमकार ध्वनि तपाईँको आफ्नै आवाजमा बनाउँदै जानेछौं। दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित थुप्रै जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू निरन्तर प्रस्तुत गर्ने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले विदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित थुप्रै जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुति लिएर यहाँहरूमा आज आउँदो श्रृंखलामा भेट्ने बाचा गर्दै अहिलेको लागि कार्यक्रम ओमकार ध्वनिबाट समस्त ओमकार ध्वनि युनिटको साथमा विदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।